हेलो स्टुडेन्ट्स, आजको यो भिडियोमा म तपाईहरुलाई क्लास 12 को अर्ग्यानिक केमिस्ट्री को एउटा इम्पोर्टेन्ट क्वेशन, एउटा इम्पोर्टेन्ट कन्भर्जन रिलेटेड क्वेशन्स म आज तपाईहरुलाई गराउँछु। र यो क्वेशन्स कतिको तपाईहरुले बुझ्नुहुन्छ, कतिको तपाईहरुले बुझ्नुहुन्न र तपाईहरुलाई यदि यो क्वेशन्स आउँछ भने डाइरेक्टली गर्नुस्, आउँदैन भने म छदै छु। यदि तपाईहरुले क्वेशन्सहरु पुरै बुझ्नु भएको छ या त बुझ्नु भएको छैन, बुझ्नु भएको छैन भने डेफिनेटली बस्नुस्, बुझ्नु भएको छ भने भिडियोलाई पज गर्नुस् र डाइरेक्ट गर्न थाल्नुस् यसमा। ओके, सक्नुहुन्छ नि गर्न, सक्नुहुन्छ है त। यदि सक्नुहुन्न भने मसँगै अगाडि बढ्दै जाउँ। एक्चुअली सरस्वती हेर्नु च्याप्टर पनि रिभाइज हुन्छ यसमा, सर्ट क्लिप्समा म राखिरहेको छु यसलाई। बुझिराख्नु भएको छ नि, फर्मेट बुझ्नु पर्यो र अगाडि बढ्नु पर्यो यसमा। यो क्वेशनले दिएको छ कि त्यो कुरालाई एकचोटी ध्यान दिनु यसमा। हेरौँ है त एक्चुअली यो क्वेशनमा भनेको छ अल्किन ए अन ओजोनोलाइसिस। यस्तो खालको क्वेशन्सको लागि जहिले पनि एउटा काम गर्नुस्, बेसिक फर्मेट तयार पार्नुस् कि A to B, B to C, C to D के भन्छ बनाउनुस् पहिला। सकिन्छ गर्न? सकिन्छ। भनेपछि अब यो एउटा क्वेशन मलाई एकजना बच्चाले सोध्नु भएको थियो। बच्चाले मलाई मेसेज गर्नु भएको थियो, सर यो क्वेशन गर्दिनु भनेर। र मलाई यो क्वेशन डेफिनेटली हेरेको त यो पास्ट क्वेशन्स सोधेकै छु यसमा। र एउटा इम्पोर्टेन्ट क्वेशन जस्तो लागेर मैले तपाईहरुलाई यो क्वेशनलाई मेन्सन गर्दै छु। यदि तपाईले जसले मलाई क्वेशन सोध्नु भएको छ उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने थ्यांक यू क्वेशन्सको लागि र म अगाडि बढ्दै छु। तपाईहरुले त्यस्तो केही डाउट्सहरु भयो भने मलाई डाइरेक्टली WhatsApp गर्न सक्नुहुन्छ। WhatsAppमा मलाई मेसेज गर्न सक्नुहुन्छ 9840225631 यसमा गर्न सक्नुहुन्छ। डाइरेक्ट मलाई WhatsApp गर्नुस्, क्वेशन्स फरवर्ड गर्नुस्। म त्यो क्वेशन्स यदि एकदम युनिक क्वेशन छ भने म भिडियो बनाएर राख्दिन्छु। या त तपाईले मलाई all chemistry np@gmail.com मा पठाउनुस्। ल यति काम तपाईले गर्न सक्नुहुन्छ मलाई। या त तपाईले मलाई all chemistry Instagram मा पठाए पनि हुन्छ मलाई। all chemistry या त Instagram मा पठाउनुस् या त Facebook मा पठाउनुस्। म सबै ठाउँमा छु। सो जहाँबाट तपाईलाई सजिलो लाग्छ त्यहाँबाट मलाई क्वेशन्सहरु फरवर्ड गर्नुस्। राम्रो छ एकदमै, मतलब राम्रो त सबै क्वेशन राम्रो हुन्छ। क्वेशन्स यदि युनिक नेचरको छ भने म त्यो क्वेशन्सलाई भिडियो बनाएर तपाईलाई मेन्सन गरेर राख्छु त्यसमा। ओके, ल यो पार्टलाई छोड्नु एकछिन, हामी अगाडि बढौं। ल म अगाडि बढ्दै छु है, तपाईले गर्दै हुनुहुन्छ जहाँसम्म मलाई लागिरहेछ। यदि बुझ्नु भएको छैन भने ठिकै छ, मसँग अगाडि बढौं यसमा। यहाँ दिएको छ एउटा कम्पाउन्ड अल्किन दिएको छ, मतलब अल्किनलाई भनेको छ ए, एन अल्किन ए अन ओजोनोलाइसिस। ध्यान दिनुस् है, ए अन के भनेको छ ओजोनोलाइसिस। हामीलाई थाहा छ ओजोनोलाइसिस गर्दाखेरि के राख्नुपर्छ, O3CCl4 र यो त फर्स्टमा राखिन्छ, सेकेन्डमा राखिन्छ ZnH2 र यति गरिसकेपछि एउटा बनिरहेछ एसिटोन, एउटा बनिरहेछ एसिटोन प्लस अर्को बनिरहेछ अल्डिहाइड। अब यो क्वेशनले ट्विस्ट माथि ट्विस्ट दिएको छ कि हेर्नुस् है, एउटा के ट्विस्ट दियो भने क्वेशनले हेर्नुस् त, ध्यान दिनुस् एक्चुअली द अल्डिहाइड इज इजिली अक्सिडाइज्ड टु एन एसिड। मतलब यो अल्डिहाइडलाई हामीले के गर्न सक्छौं भने यसलाई KMnO4/H+ स्ट्रङ अक्सिडाइजिङ एजेन्ट को प्रेजेन्समा राख्यो भने यसले के दिन्छ, एसिड दिन्छ। हामीलाई थाहा छ यसले के दिन्छ, कार्बोजालिक एसिड दिन्छ। मैले त्यसरी त्यही नै लेखिरहेको छु, कार्बोजालिक एसिड दिन्छ भनेको छ हामीले। अब कार्बोजालिक एसिड दिन्छ, ठीक छ माने हामीले। अब कार्बोजालिक एसिड दिन्छ बी, ठिकै छ, कार्बोजालिक एसिड दिन्छ कि बी दिन्छ यसमा। र व्हेन बी इज ट्रिटेड विथ ब्रोमिन Br2 रेड फस्फोरस सँग राख्यो भने यसले दिन्छ कम्पाउन्ड सी दिन्छ। यसले कम्पाउन्ड दिन्छ सी, ठीक छ, यसले कम्पाउन्ड दिन्छ सी व्हिच अन हाइड्रोलाइसिस। हेर्नुस् है, व्हिच अन हाइड्रोलाइसिस, यसलाई यदि हामीले हाइड्रोलाइसिस गर्यो भने मतलब हाइड्रोलाइसिस गर्दाखेरि तपाईले के गर्नुस् भने एक्वस NaOH राखेर गर्नुस्, या त तपाईले H2O H+ राखेर काम गर्नुस् यसमा, त्यो गर्न पाइन्छ है त। सो सी बाट यो राखे मैले र यसमा हाम्रो बनिरहेछ के भने हाइड्रोलाइसिस यील्ड हाइड्रोक्सी एसिड भनेको छ, डी बन्छ त डी इज अ हाइड्रोक्सी एसिड। यो भनेको हाइड्रोक्सी एसिड, ठीक छ। यहाँसम्म हामी खासै हामीले प्रब्लम भए जस्तो मलाई फिल भयो हैन। यति गर्न त सक्नुहुन्छ नि, पहिला यति गर्न सक्नुहुन्छ। दिस एसिड क्यान अल्सो बी अब्टेन्ड फ्रम एसिटोन।
ये क्या बोल दिया यार? This acid can also be obtained from acetone by the reaction of HCN followed by hydrolysis. ये क्या हुआ? ठिकै छ, गर्नु न केही छैन हैन? मतलब यसले भन्न खोजेको के छ भने जब एउटा एसिटोन क्वेशन क्लियर पढ्ने गरौँ बाइ द रिएक्सन अफ HCN, ठिकै छ, HCN सँग राखे फलोड बाइ हाइड्रोलाइसिस. ओ चचा, हाइड्रोलाइसिस गर्दाखेरि हाम्रो कंपाउंड दिन्छ D, मतलब यसले कंपाउंड दिन्छ D भनेको छ. क्वेशन बुझ्नु भयो कि भएन? ध्यान दिएर हेर्नुस् के भइरहेको छ यसमा, त्यो कुरा मैले गर्न खोजिरहेको छु. ध्यान दिनुभयो? हेर्नुस् है. अल्किन A on ozone lysyl acetone and aldehyde. जे भनेको छ मैले त्यही कुरालाई one स्टेप वाइज लेख्दै छु यसमा. त्योभन्दा दायाँमा मैले के गरेको छैन. यहाँसम्म यति गर्न सकिन्छ भने सकिन्छ भन्नुस्. जहाँ बसिराख्नु भएको छ सर सकिन्छ, गर्न सकिन्छ, यस म सक्छु. एउटा कुरा दिमागमा के राख्नुस् भने क्वेशन जस्तो सुकै होस्, जति डिफिकल्ट होस्, नो प्रब्लम. एउटा कुरा दिमागमा के राख्नुस्, जब तपाईहरुलाई एकदम मोटिभेसन जिरो भइरा जस्तो फिल हुन्छ नि, हत्तेरका क्वेशन गर्न सक्दिन भन्ने फिल भइरा हुन्छ नि, त्यति बेला भित्रदेखि निकाल्नुस्, रिपिट गर्नुस् भित्रदेखि, म सक्छु गर्न. यस्तो क्वेशन म त सकिहाल्छु. रिपिट गर्नुस् न, सबकन्सियसलाई एक्टिभेट गर्नुस् न, यसमा म सक्छु गर्न, म गर्छु यसलाई भनेर राख्नुस्. डेफिनेटली गर्नुहुन्छ, थाहा छ मलाई तपाईले गर्नुहुन्छ भनेर, त्यही भएर मैले भनिरहेको छु. ओके, सो अब म जान्छु नेक्स्टमा. क्वेशन सेम छ तर क्वेशन्सको हामीले बेसिक फर्मेट यसरी तयार पार्यौं र बेसिक फर्मेट तयार पारिसकेपछि अब मैले तपाईहरुलाई भन्दैछु यसमा, म तपाईहरुलाई भन्दै जाँदैछु यसमा एसिटोन HCN र बन्छ D. मतलब यसको हिन्ट्समा जाउँ. हेर्नुस् है, यसले के भनेको छ भने एसिटोनलाई HCN मा राखेर गर्यो भने फलोड बाइ हाइड्रोलाइसिस H2O/H+ राख्यो भने यसले कंपाउंड दिन्छ D, दैट इज हाइड्रोक्सी एसिड. पहिला यो बनाउन ट्राई गरौँ. एसिटोन हामीलाई थाहा छ CH3, C डबल बोन्ड, यसमा छ CH3 प्लस, यसमा राखे मैले HCN. हामीलाई थाहा छ यो रिएक्सन भनेको अल्डिहाइड र कीटोनको फेमस रिएक्सन हो, दैट इज न्यूक्लियोफिलिक एडिशन रिएक्शन्स. हामीलाई थाहा छ अल्डिहाइड र कीटोनको क्यारेक्टरिस्टिक रिएक्सन पनि हो. त गएर यसले गर्दा तान्दिन्छ यसलाई, यो गएर माथि जान्छ यसरी. र यहाँ बन्छ के भने, अब हेर्नुस् है, यहाँ एडिशन भइरहेको छ, न्यूक्लियोफिलिक एडिशन भनेपछि यहाँ बन्छ साइनोहाइड्रिन बन्छ, यसमा OH, तल CN, यहाँ आउँछ CH3. यति मैले गरेँ है त. एसिटोन अफ साइनोहाइड्रिन भन्यो यसमा. अब साइनोहाइड्रिनलाई हामीले के गर्छौँ भने हाइड्रोलाइसिस. र हामीलाई एउटा कुरा के पनि थाहा छ भने H2O/H+. साइनाइड को कंप्लीट हाइड्रोलाइसिस क्वेशनले मेन्सन गरेको छैन कंप्लीट गर्ने कि पार्शियल गर्ने भनेपछि अलवेज जानुस् कंप्लीट हाइड्रोलाइसिस. यसमा कन्फ्युजन लिनु पर्दैन, अलवेज कंप्लीट हाइड्रोलाइसिस. तर पार्शियल भन्यो भने के बन्छ? अमाइड. रिडक्सन गर्यो भने साइनाइड को के बन्छ? प्राइमरी अमाइड. आइसोसाइनाइडले दिन्छ सेकेन्ड डिग्री अमाइड. ल ठीक छ, बुझ्नु भयो हामीले. H2H+ दिएको छ भनेपछि साइनाइडलाई हाइड्रोलाइसिस गर्नु. यसमा OH, यहाँ दिएको छ CH3, यहाँ दिएको छ COOH भनेपछि यहाँ भन्यो 2 2 मिथाइल प्रोपानोइक एसिड भन्छ यसमा. भनेपछि यो कंपाउन्ड त D रहेछ, हामीलाई थाहा भयो. भनेपछि कंपाउन्ड D हामीले आइडेन्टिफाई गर्यौं है त. भनेपछि कंपाउन्ड D मैले आइडेन्टिफाई गरे. कंपाउन्ड D यो रहेछ, कंपाउंड D रहेछ OH, यहाँ दिएको छ CH3, यहाँ दिएको छ COOH, 2 हाइड्रोक्सी 2 मिथाइल प्रोपानिक एसिड. भनेपछि अब D थाहा हुने बित्तिकै अब म जान्छु के भने, अब पछाडिबाट आउनु पर्यो कि कुनै कुनै रिएक्सनमा के हुन्छ भने फर्स्टबाट लास्टतिर जाने हुन्छ, लास्टबाट अगाडि आउने हुन्छ. यसमा तपाईले एउटा रिएक्सन पढ्नु भएको छ HVZ रिएक्सन, याद छ? हेल भैयाको रिएक्सन, हेल-भोल्हार्ड-जेलिन्स्की रिएक्सन. त्यसले के भनेको छ भने यदि अल्फा हाइड्रोजन भएको कार्बोक्सिलिक एसिड छ भने त्यसले के गर्छ भने अल्फा हेलो सब्स्टिट्युटेड कार्बोक्सिलिक एसिडको प्रिपरेसन गर्छ, फर्मेसन गर्छ भनेको छ. इन द प्रेजेन्स अफ रेड फस्फोरस र हेलोजन राख्दाखेरि हामीले त्यसमा ब्रोमिन राख्छौं या त क्लोरिन राख्छौं, दुईटा राखेर गर्नुपर्छ भनेर भन्छ हेल भैया जीले.
भनेपछि यहाँ त्यही गर्दैछु मैले मतलब यहाँ त ब्रोमिन र यहाँ दिएको छ हो यहाँ त फस्फोरस दिएको छ भनेपछि यो त हेल-भोल्हार्ड-जेलिन्स्की रिएक्सन हो यो भनेपछि यसमा अब मैले यसलाई मोडिफाई गर्नु पर्यो भने यो जुन पार्ट दिएको छ नि यो सी यो त हाम्रो के हुनुपर्छ भने यो त हाम्रो के हुनुपर्छ भने यो डी हामीले थाहा पाइसकेका छौं भनेपछि डी थाहा पाउने बित्तिकै अब हाम्रो यो के हुन्छ होला यहाँ त ब्रोमिन गएर सब्स्टिट्युट हुन्छ यसमा यो ब्रोमिन जुन छ नि यहाँ गएर सब्स्टिट्युट हुन्छ त्यसमा भनेपछि अब हामीले गर्छौं के भने जहाँ OH देखिरा छौं त्यहाँ भन्छ हाम्रो CH3 यहाँ आउँछ हाम्रो Br यहाँ आउँछ CH3 यहाँ आउँछ हाम्रो COH यो कम्पाउन्ड फर्मेसन हुने बसमा र यति बनिसकेपछि अब फेरि हामी जान्छौं कार्बोक्सिलिक एसिडलाई के राख्ने भन्ने भयो कार्बोक्सिलिक एसिडलाई अल्फा सब्स्टिट्युटेड राख्नु पर्यो अल्फा हेलो सब्स्टिट्युट बनाउनु छ मतलब यो भनेको कार्बोक्सिलिक एसिड दिस इज अल्फा पोजिसन अब हेर्नुस् है कार्बोक्सिलिक एसिड के राख्ने यसमा CH3C अब यसमा मैले के राखे भने माथि राखे हाइड्रोजन र यसमा राखे मैले CH3 यहाँ मैले राखे COOH बुझ्नु भएन ओके अब त्यसपछि अल्डिहाइड कुन वाला राख्ने त यसमा त्यो पनि त समस्या भयो नि त एसिटोन चचालाई त हामी के यो त याद भइहाल्छ हाम्रो CH3 अब यो अल्डिहाइड कुन राख्ने होला यसमा यो बनाउनु छ कि कम्पाउन्ड यसलाई यसरी पनि त लेख्न मिल्छ नि हेर्नुस् त CH3C CH3H COH लेख्न मिल्छ यसलाई यसरी पनि त लेख्न मिल्यो नि अनि यसैलाई मोडिफाई गर्नुस् त के बन्दो रहेछ यसमा यसलाई मोडिफाई गर्ने मैले CH3 CH3H यहाँ आउँछ CHO यो भन्छ यसरी अल्डिहाइड कुरो क्लियर छ कि छैन कुरो क्लियर छ नि गुड अब कुरो क्लियर छ भने हामीले अल्किन पनि डिजाइन गर्नु छ यसमा भनेपछि अल्किन बनाउनको लागि हामी के गर्छौं पहिला डबल बोन्डलाई लेखौं यो A बनाउनु छ है यसमा A बनाउनु छ भने मैले यसरी लेखे यसलाई यहाँसम्म बुझ्यौ कीटोन बनाउनु छ मतलब मैले यसलाई लेखे CH3 यहाँ लेखे मैले CH3 ठीक छ अब यो जुन ग्रुप छ यसमा यो हामीले देखिरहेछौ एउटा हाइड्रोजन छ मतलब एउटा हाइड्रोजन मैले यसरी लेखे तर अर्को साइडमा मैले लेखिरहेछु CH2 CH3 त्यही बन्छ यसमा हेर्नु त एकचोटी CH2 CH3 यति मात्र बन्दैन यसमा यहाँ छ CH अर्को पनि राख्नु पर्यो यसमा भनेपछि यहाँ राख्नु पर्यो CH3 यसरी अब बल्ल यसमा बन्छ है फेरि ख्याल गर्नुस् यसमा अब यो भनेको हाम्रो अल्किन भयो यसमा भनेपछि यसको नाम के बन्छ दिस इज कम्पाउन्ड A के बनिरहेछ यसो ध्यान दियो भने 2,4 1 2 3 4 2,4 डाइमिथाइल के बन्यो डाइमिथाइल 1 2 3 4 5 पेन्ट 2 इन भन्छ यसमा पेन्ट 2 इन भन्छ यसमा कुरो क्लियर भयो कि भएन कुरो क्लियर पनि ल ठीक छ भनेपछि यति गरिसकेपछि बल्ल हामीले थाहा भयो कि यो यसरी बन्छ भनेर के समस्या भयो यो भनेको कुन रिएक्सन दिस इज HBZ रिएक्सन अब एउटा कुरा दिमागमा के राख्नुस् भने धेरै जनाले भन्नुहुन्छ एसिड र बेस राखिसकेपछि त सर यसमा यो बेस यो एसिड राखिसकेपछि त हाम्रो यसमा के बन्छ सल्ट बन्नु पर्छ यसमा तर यहाँ एउटा कुरा के पनि हुन्छ भने कि यो जब हामीले यसमा ब्रोमिनलाई देखिरहेछौं ब्रोमिन अट्याच भएको कार्बन भनेको कुन कार्बन हो दिस इज 3 डिग्री कार्बन 3 डिग्री कार्बन हो भने यो जान्छ SN1 बाट SN1 जाँदाखेरि SN1 जुन देख्छौं हामीले त्यसमा एउटा कार्बोकेटनको फर्मेसन हुन्छ टर्सरी कार्बोकेटन फर्मेसन हुन्छ दैट इज स्टेबल द टर्सरी कार्बोकेटन बनेर बल्ल यसमा यो फर्मेसन हुन्छ यो देखाउन पनि हामी सकिन्छ मेकानिजम हेर्यो भने चाहिँ यसमा यो राख्यो भने त ठीक छ राम्रो यो पनि राम्रो तर यो गरेर पनि गर्न सकिन्छ कसैको अरु क्वेशन पनि के हुन्छ भने सर ब्रोमिन र फस्फोरस राख्ने बित्तिकै यसमा धेरै ब्रोमिन किन आएन किनकि विचार गर्नुस् न यसमा अल्फा हाइड्रोजन कतिवटा छ हेर्नुस् त एउटा मात्रै छ के एउटा ब्रोमिन मात्रै आउँछ तर तीनटा भाग भए तीनटा आएर पनि बस्थ्यो कि हामीले HBZ रिएक्सनमा कन्टिन्यू गर्दै गर्छौं त्यसमा याद गर्नुस् है बुझ्नु भयो क्लियर भयो अब यसैलाई स्टार्टिङ देखि लिएर जाउँ स्टार्टिङ देखि गर्दै जाउँ है त यो रिएक्सनलाई के हुँदो रहेछ यसमा है त सो हामीसँग कुनै एउटा अल्किन छ कार्बन डबल बोन्ड कार्बन CH3 यहाँ दिएको छ CH3 यहाँ दिएको छ H CH CH3 यहाँ राखे मैले CH3 भनेपछि यति गर्ने बित्तिकै यसमा मैले गर्छु ओजोनोलाइसिस ओभरअल लेख्न खोजिरहेको छु मैले O3 CCl4 नम्बर 1 राखे मैले नम्बर
2 राख्ने मैले ZnH2O राख्ने बित्तिकै हामीलाई थाहा छ यहाँ पार्टबाट ब्रेक हुन्छ एउटा बन्छ एसिटोन CH3 C डबल बोन्ड CH3 प्लस अर्को बन्छ हामीसँग हेर्नुस् त ध्यान दिनुस् यसमा एउटा बन्छ CH3 यसमा आउँछ CH यहाँ आउँछ CH3 र यति पोर्सनबाट बन्छ C डबल बोन्ड H भनेपछि यो त एसिटोन बनिहाल्यो प्रोपेन टु ओन बनिहाल्यो यसमा यसको नाम 2 मिथाइल प्रोपेनल बन्यो यसमा अब क्वेशनले जे मागिरहेछ त्यो गर्दै छम यसमा यसले के भनेको छ अक्सिडेसन गर्न भनेको छ KMNO4/H+ बाट अक्सिडेसन गर्दाखेरि हाम्रो बन्छ एउटा एसिड बन्छ भनेको छ यसमा भनेपछि अल्किन A यसको नाम के थियो हाम्रो दिस इज 2,4 डाइमिथाइल पेन्ट 2 इन र यति गरिसकेपछि म जाँदैछु त्यसपछि हामीलाई राख्नु पर्नेछ अक्सिडेसन गर्यो अक्सिडेसन गर्ने बित्तिकै हाम्रो बन्छ CH CH3 यहाँ आउँछ COH हामीलाई थाहा छ दिस इज 2 मिथाइल प्रोपेनिक एसिड यो बन्छ यसमा यति गरिसकेपछि म यसमा फेरि तपाईलाई लग्छु अर्को स्टेपमा भनेको छ अब रेड फस्फोरस प्लस Br2 राख्नु पर्यो यो कुन रियाक्सन हो HVZ रियाक्सन हो यसले भन्छ अल्फा पोजिसनमा हाइड्रोजन हुनुपर्छ भनेर भन्छ जस्तै हेल-भोलार्ड-जेलिन्स्की रियाक्सनले कतिवटा छ एउटा हाइड्रोजन छ भनेपछि एउटा मात्रै रिप्लेस हुन्छ यसमा CH3 ब्रोमिन आएर बस्छ भनेपछि यसको नाम हुन्छ 2 ब्रोमो 2 मिथाइल प्रोपेनोइक एसिड हुन्छ यसमा यो देख्यो हामीले र त्यसपछि अब म नेक्स्टमा लाग्छु दिस एसिड क्यान बी ऑब्टेन बाइ यो हैन हाइड्रोलाइसिस मतलब यसमा राखे मैले एक्वस NaOH अथवा मैले अघि भर्खर तपाईलाई भने मोइस्ट Ag2O राख्न पनि मिल्छ है यसमा र यसमा मैले राखे H2O H+ राखेर पनि काम गरे कुनै एउटा राख्नुस् जुन मन लाग्छ दिमागमा याद आउँछ त्यही राख्नुस् र यहाँ बन्छ हाम्रो CH3 COH CH3 COH यसैको नाम हो 2 हाइड्रोक्सी 2 मिथाइल प्रोपेनोइक एसिड 2 हाइड्रोक्सी 2 मिथाइल प्रोपेनिक एसिड ठीक छ बुझ्नु भयो यहाँसम्म क्लियर ल हेर्नुस् कतै केही कन्फ्युजन कतै डाउट्स भयो भने मलाई सोध्नु होला ओके